गएको हजुर हप्ता हामीले तद्धितको बारेमा अलिकति बुझ्यौँ, अलिकति बुझ्ने प्रयास गऱ्यौँ है। हजुर भन्थे। त्यसले नेपालीमा हामीले त्यसो भन्दाखेरि कमसे कम त्यसको तद्धितो भनेको के छ त भन्दाखेरि, यो एउटा नाम बनाउने प्रक्रिया हो। पाली भाषामा नाम बनाउने आकार, नाम बनाउने प्रक्रियाहरू छन्। प्रक्रियाहरूमा समासमा जस्तै सन्धिमा जस्तै एउटा प्रक्रिया हो यो, त्यसलाई तद्धितान्त नाम भनेर भनिन्छ भनेर हामीले बुझ्यौँ नि है। अब हामीले फेरि अलिकति फेरि पुरानो गएको हप्ताको हामीले स्मरण गर्ने हो भन्दाखेरि, तद्धित भन्ने शब्द कसरी बनेको छ भन्दाखेरि, तस् तस्स हितं तद्धितं। तस्स भनेको कसलाई भन्दाखेरि उसलाई अथवा उसको, हितं भनेको हितैषी, उसलाई उपकार गर्ने। अब उसलाई त उसलाई कसलाई उपकार गर्ने भन्दाखेरि नामलाई, त्यसै गरी समासलाई, सन्धिलाई उपकारी गर्ने भएको भएर तद्धित भनेर भनिन्छ। समासलाई सन्धिलाई कुनै पनि बाधा पुर्याउँदैन यसले, त्यही भएर नाम र नामलाई त्यसै गरी सन्धिलाई समासलाई बाधा नपुर्याउने, त्यसै गरी हितैषी मित्रशीली भएको भएर यसलाई चाहिँ तद्धित भनेर भनिन्छ। हामीले गएको हप्ता पनि उदाहरण उदाहरण पनि हेरौँ। वसिष्ठस्य अपचयं, होइन, वसिष्ठस्य भनेको चाहिँ नि वसिष्ठको, अपचय भनेको चाहिँ नि छोरो अथवा उसको कुलको भन्ने अर्थ छ। वसिष्ठ अपचय, वसिष्ठापचय भनेर हामीले वसिष्ठापचय भनेर हामीले सन्धि गर्न पायौँ। त्यसै गरी वसिष्ठस्य अपचय, वसिष्ठापचय भनेर हामीले समास पनि गर्न पायौँ। सप्तपुरुष समास, छठपुरुष समास गर्न पायौँ, समास पनि गर्न पायौँ। त्यसै गरी हामीले यसलाई तद्धित बनाउँदाखेरि वसिष्ठस्य अपचय वासेठ भनेर शब्द पनि हामीले बनाउन सक्यौँ। हो, त्यही भएर सन्धि समासलाई, नाम पदलाई बाधा नपुर्याउने, हितैषी हुने, उपकारी हुने भएको भएर यसलाई तद्धित भनिन्छ भनेर हामीले बयान गर्यौँ, व्याख्या गर्यौँ। र यसका केही लक्षणहरू पनि हामीले गएको हप्ता पढ्यौँ। के भन्दाखेरि नामिक पद र प्रत्यय मिलेर तद्धित बनिन्छ भनेर हामीले कुरा गर्यौँ। नामिक पद र तद्धित प्रत्यय मिलेर तद्धितान्त नाम बन्छ भनेर हामीले पढ्यौँ है। उदाहरणको रूपमा हामीले के अरे भतुवा भन्ने शब्द, नेपालीमा भतुवा भन्ने शब्द प्रयोग गरेको थियो, हो कि? भात भन्ने शब्दको अर्कै अर्थ छ कि छैन? भात भनेको खाने सामग्री अथवा खाने चिजलाई भात भनेर भन्छौँ हामी, यसको छुट्टै अर्थ छ। र यसमा भातमा उवा प्रत्यय लगाएर, भातमा उवा प्रत्यय लगाएर पनि भतुवा हुन्छ। यो भात भन्ने शब्दलाई आधार शब्द भन्छौँ, जुन मूल शब्द हो। मूल शब्द भनेको भात हो, र यो आफ्नो भात भन्ने यो मूल शब्दको अर्थ त्यति धेरै बिग्रिन त बिग्रिँदैन, तर बिग्रिन्छ। भातको अर्थ, भतुवाको अर्थ र भातको अर्थमा फरक छ। फरक भए तापनि आधार शब्दको, मूल शब्दको केही न केही अर्थको अंश बाँकी नै रहन्छ। भतुवामा पनि भात खाने, धेरै भात खाने व्यक्ति भतुवा भनेर जस्तै हो। यता पारी भाषामा पनि त्यही हो। वशिष्ठको छोरो, वशिष्ठ पुत्र, होइन, वशिष्ठको पुत्र, वशिष्ठ पुत्र भनेर हामीले छठी तत्पुरुष अनुसार हामीले समास पनि गर्न पायौँ। र तद्धित गर्दाखेरि वशिष्ठको पुत्र, वशिष्ठ न वासेठ, वासेठ भनेको वशिष्ठको छोरो अथवा वशिष्ठ परम्पराको कोही व्यक्ति जनाउँछ। हो, यसमा वशिष्ठ भन्ने मूल पद अथवा आधार पदको अर्थ केही मात्रामा जोगिन्छ र केही मात्रामा परिवर्तन हुन्छ, नयाँ शब्द बन्छ भनेर हामीले बुझ्नु पर्यो।
र यो नया शब्द भनेको तद्धितान्त नाम भनेर यसलाई भनिन्छ। अब यो तद्धितान्त नामले कुन लिङ्ग लिन्छ त, स्त्रीलिङ्ग लिन्छ कि पुरुष लिङ्ग लिन्छ कि नपुंसक लिन्छ? अब यो त त्यसमा भएका त्यसमा जोडिने त्यसमा भएका त्यसमा जोडिने शब्दको आधारमा यो त्यो अवस्थामा आवश्यकता अनुसार पुल्लिङ्ग पनि हुनसक्छ, पुरुष लिङ्गी पनि हुनसक्छ, नपुंसक लिङ्गी पनि हुनसक्छ, अथवा चाहिँ नि स्त्रीलिङ्ग लिङ्गी पनि हुनसक्छ। अब वासिष्ठको पुत्र वासेठ, अब स्त्रीलिङ्गी बनाउनु पर्यो भने वासेठी होइन। यसरी चाहिँ नि लिङ्ग निर्धारण गर्दाखेरि अब आवश्यकता अनुसार शब्द अनुसार निर्धारण गर्न सक्छौ भन्ने कुरा हामीले साला खाला गएको हप्ता पढेको हो कि होइन त? हो ल, त्यसपछि चाहिँ नि अब कसैले भन्नु त प्रत्ययको अर्थ के हो भनेर। यो नाम सर्वनाम अभिहरूमा पछाडि जोडिने शब्द, नाम सर्वनाम अनि अव्यय विशेषण। सुनिति वज्राचार्य, सुनिति वज्राचार्य ज्यू उहाँ गएको हप्ता पनि हुनुहुन्थ्यो ल, भन्नु त सुनिति वज्राचार्य ज्यू, म त चिन्दिनँ पो भनेर त्यही पनि भनिहाल त विद्यार्थीको रूपमा। नाम सर्वनाम विशेषण अध्याय मिलेर अव्यय मैले आज मात्र पढेको भन्दैछु हो र हो, अस्तिकोमा छुटिएछ। आज त दरखाने दिनमा आइसक्नु भएछ त फेरि, कहाँ छुट्नु भएछ तपाईँ? हाम्रो दरखाने चलन छैन भन्दैथ्यो, खाइसक्नु भयो? चलन छैन हाम्रो, चलाउनु पर्यो त, चलन छैन भन्छ नि छैन। डर भनेको अस्तिकोमा यता बत्ती गएर छुटिएछ। ल, त्यसमै प्रत्यय भनेको अब भात भन्ने शब्दमा उवा शब्द जोडियो नि, कुनै पनि शब्दमा जोडिँदाखेरि त्यो शब्दको शब्दमा कि त विशेष अर्थ, अर्थमा केही विशेष अलिकति थपिदिन्छ, कुनै कुनै बेलामा चाहिँ नि अर्थ नै बदलिदिन्छ। दुईवटा काम, कुनै कुनै बेलामा चाहिँ अर्थलाई केही थप अर्थ बनाइदिन्छ, जस्तै भात भन्ने अर्थमा भातुवा बनाइदियो हो कि, अलिकति अर्थ थपेर अलिकति अर्थ चाहिँ नि बङ्गाइदिने जुन शब्दांश हुन्छ त्यसलाई शब्दांश भनिन्छ, शब्दको टुक्रालाई प्रत्यय भनेर भनिन्छ है। अनि यो प्रत्यय भनेको सधैँ चाहिँ नि के भन्छ भने यसलाई चाहिँ नि परसर्ग भनेर पनि भनिन्छ, परसर्ग उपसर्ग परसर्ग, कसले गएको हप्ता एउटा भन्नुभएको थियो नि भनिहाले बुढेसका लागि त्यही हो। अब हामीले गएको हप्ता यहाँसम्म पढेका थियौँ है, अब आज यो 48 आज चाहिँ हाम्रो क्लास चाहिँ यहाँबाट सुरु हुन्छ है। हाम्रो कोही एकजना विद्यार्थीले पढौ कि मिठो सुरैलो स्वरमा संज्ञाको पछाडि कुनै एउटा अर्थ विशेषलाई प्रकाश गर्नको निम्ति तद्धित प्रत्यय जोडी बनाउने पदलाई तद्धित भनिन्छ। प्रत्यय भनेको कुनै एउटा अर्थ विशेषलाई प्रकाश गर्नको निम्ति संज्ञा अथवा धातुको राखिने अङ्ग हो। संज्ञासँग प्रत्यय जोडेर बनेको तद्धित पद पनि संज्ञाको अङ्ग हो। सामान्य तद्धित, भाव तद्धित, अव्यय तद्धित पनि तद्धित तीन प्रकारले विभाजन गरिएको छ। ल, कति कति मिनट बोल्नु भयो है, अब हेरिहाल्नु है, यो किताबमा छ है, यो किताबमा छ, यो किताब धेरै पहिला छापेको किताब हो। अनि टाइप गर्दाखेरि बच्चाहरूले टाइप गर्दाखेरि एउटा दुईवटा अक्षर यता तल माथि पनि गरेका छन् है, त्यो बच्चाहरू अलिकति नटखट छन् क्या, चकचके छन् है। संज्ञा भनेको नाम सर्वनाम विशेषण अव्यय कुनै पनि व्याकरण एककलाई संज्ञा भनिन्छ होइन, नामको पछाडि कुनै एउटा अर्थ विशेषलाई प्रकाश गर्नको निम्ति होइन,
जस्तै भात भन्ने संज्ञाको पछाडी उवा भन्ने अथवा धेरैले भात खान्छ भन्ने विशेष अर्थ प्रकाश गर्नको लागि जोडिने जोडी भनेको एउटा कि दुईटा कि चारवटा दुईटा यहाँ त त्यो जोडी होइन है फेरि यहाँ चाहिँ जोड्नु हो नामसँग विशेष अर्थ दिनको लागि भात धेरै खान्छ भन्ने अर्थ दिनको लागि जोडिने त्यो शब्द हुन्छ शब्दांश हुन्छ त्यो शब्दांशलाई तद्धित भनेर भनिन्छ है त्यो बुझ यो त तपाईँहरूले बुझिसक्नुभयो त्यतिकै पढेको मात्र है प्रत्यय भनेको कुनै एउटा अर्थ विशेषलाई प्रकाश गर्नको निम्ति संज्ञा अथवा धातुमा राखिने अङ्ग हो शब्दांश हो संज्ञासँग प्रत्यय जोडेर बनेको तद्धित पद पनि संज्ञाको अङ्ग हो भनेर यसरी किताब अनुसार नै बुझ्नु होला है अब जाति छन् तद्धितका कति कतिवटा जाति छन् त भन्दाखेरि कतिवटा प्रकार छन् भन्दाखेरि तिनवटा प्रकार छन् रे है सामान्य तद्धित भाव तद्धित र अव्यय तद्धित गरेर तिनवटा प्रकार छन् असामान्य तद्धित भाव तद्धित र अव्यय तद्धित भनेर तीन प्रकार छन् यसको बारे हेलो मैले बोलेको प्रश्न सुनिन्छ होइन त्यहाँ सुनिन्छ भन्दे सुनिन्छ भन्दे ल त्यसो भए तद्धित कति प्रकार छ अरे सुनेको सुनिएन भने भन्नु है तीन प्रकार सामान्य तद्धित भाव तद्धित र सामान्य भनेको कति ज्ञानी हो अनि भाव भनेको भावना गर्ने भाव हो अब लहरू त भगवान बुद्धको स्वभाव हो कि होइन उहाँ महाकार उहाँ कारुणिक हुनुहुन्छ कि हुन्न त उहाँको स्वभाव के हो त भन्दाखेरि अब भन्थे अलिकति कडा छ भन्थेको स्वभाव कस्तो छ त कडा छ कि छैन त छैन हो त्यो स्वभावलाई भाव भनेर भनिन्छ हामी अब भन्छौ नि मूर्खता भन्छौ नि मूर्ख्याई मूर्खता भन्छ कि भन्दैनौ भन्छ अब त्यो अल्ला रे के अल्ला रे ठिटोको बानी अल्ला रे ठिटोको स्वभाव कस्तो छ त मूर्खता हो कि न मूर्ख भन्ने व्यक्ति भयो कि भएन त अब ता भनेको स्वभाव भयो कि भएन त त्यस्तो स्वभावलाई भाव भनेर भनिन्छ मूर्खता मूर्ख्याई हो कि होइन त्यस्तो स्वभावलाई भाव भनेर भनिन्छ जसको जस्तो स्वभाव छ त्यो स्वभावलाई भाव भनेर भनिन्छ मूर्खको स्वभाव मूर्खता चतुरको चतुरको स्वभाव चतुरता अथवा चतुर्याई हो कि होइन त्यसलाई चाहिँ भाव भनिन्छ त्यसपछि अव्यय भनेको कुनै कुनै शब्द हुन्छ त्यो चाहिँ परिवर्तन हुँदैन कहीँ जहाँ राखे पनि जस्तो ठाउँमा राखिदिए पनि त्यो शब्द परिवर्तन हुँदैन त्यस्तो शब्दलाई अव्यय भनिन्छ हो शब्दहरूसँग मिलेर तद्धित नाम बनायो भने त्यसलाई अव्यय तद्धित भनेर भनिन्छ है अहिले यति नै बुझ्नुहोस् है हस् भन्दे अब यो अव्यय भन्नु यो अव्यय भन्नुभएको के परिवर्तन नहुने शब्द परिवर्तन नहुने अभिकारी शब्द परिवर्तन नहुने भनेर भन्नु पर्यो परिवर्तन नबद्लिने आफ्नो रूप नबद्लिने आफ्नो जस्तो रूप छ त्यो रूपलाई
जस्तो को त्यस्तै रहने परिवर्तन स्वभाव नबदलिने। अब सामान्य तद्धित हेर्नु त सामान्य तद्धितमा त्यसमा पनि तीनवटा मुख्य रूपमा तीनवटा तीनवटा तद्धित छ, सामान्य तद्धित, भाव तद्धित र अव्यय तद्धित हो कि होइन। अब यो सामान्य तद्धित पनि फेरि बाँडेको छ कि छैन, कति भागमा बाँडेको छ हेर्नु त, चारवटा भागमा बाँडेको छ कि छैन, के के रहेछ पढ्नु त, भनेको अपत्य भनेको के हो अपचय भनेको के रहेछ त, अपत्य छोरा वंश आदि हो कि होइन। अनि अनेक अर्थ भनेको धेरै अर्थ आउने, अनि यो तिन नम्बरको के हो, जोसँग धेरै माया छ उसलाई के भन्छौ हामी, मायालु, जोसँग धेरै ईर्ष्या छ, ईर्ष्यालु, जोसँग तपस्या छ ऊ तपस्वी, ऊसँग छ तपस्या, ऊसँग छ त्यही भएर ऊ तपस्वी, ऊसँग धेरै ईर्ष्या छ त्यही भएर ऊ ईर्ष्यालु, जुन खानामा धेरै विष छ त्यो छ भन्ने अर्थमा अस्ति अर्थ, संख्या भनेको त थाहा छ नि होइन, अब बुझ्नुभयो नि सामान्य तद्धितमा पनि चार प्रकारका चार जातका तद्धितहरू छन्। एक एउटा चाहिँ नि आफ्नो छोरो परम्पराको अर्थमा एउटा भयो होइन, अनि ए अनेकौ अर्थमा नाना किसिमको मकै पनि छ, भटमास पनि छ, गहुँ पनि छ, हाम्रो त्यो क्वाँटीमा नौवटा गेडागुडी जस्तो भएको छ नि, हो त्यो चाहिँ धेरै अर्थमा आउने चाहिँ नि अनेक अर्थ भयो, क्वाँटी जस्तै हो यो जनै पुनेको क्वाँटी जस्तै हो यो पनि, तर अस्ति अर्थमा भनेको छ ममा छ उसमा छ त्यो गुण छ भन्ने अर्थमा अस्ति अर्थ तद्धित संख्या तद्धित भनेको थाहा भयो होइन। यसरी कति प्रकारमा विभाज सामान्य तद्धित कति कति प्रकारमा विभाजन भएको छ त, चार प्रकार, अब जस्तो किताब छ हामी त्यसरी नै पढ्ने जाउँ है, 49 भनेको संख्या हो कि नाम हो, संख्या, त्यसै पढिहाल्नु त 49 पढ्नु त, अगाडि रहेको संज्ञा पदको मूल स्वरलाई वृद्धि गरिन्छ, आदि नकार सहित प्रत्यय जोड्दा अगाडि रहेको संज्ञा पदको मूल स्वरलाई वृद्धि गरिन्छ भनेर हाम्रो किताबले याद छैन त, वृद्धि भनेको के हो त भन्दाखेरि बढाउनु हो कि होइन, दुईलाई वृद्धि गर्दाखेरि चार छ सात नौ दस, वृद्धि भनेको बढाउनु हो, अब कसरी बढाउने त, अलाई कहाँ बढाएर कति अ लेख्यो त होइन, अर्को ऊ नि छ ह्रस्व दीर्घ दुईटा ऊ दीर्घ दीर्घलाई चाहिँ बढाएको वृद्धि पनि भन्छ है, अब त्यति मात्र होइन ऊलाई ऊमा पनि बढाउने मिल्छ र ऊलाई ओमा पनि बढाउनु मिल्छ कि मिल्दैन,
त्यस्तो अक्षरलाई बढाउने अक्षरलाई ठुलो पार्नेलाई वृद्धि भनेर भन्छ, पछि गएर हामीले थाहा पाउँछ के के है, के रहेछ त हेर्नु त्यहाँ पढ्नु त वृद्धि गर्ने भनेको उलाई ओकार गरिन्छ। वृद्धि भनेको के हो त भन्दाखेरि है, वृद्धि भनेको दुईटालाई एकार के रहेछ त, वृद्धि भनेको के रहेछ त, दुईटालाई एकार। वृद्धि भनेको के रहेछ त भन्दाखेरि अकारलाई आकार बनाउनु, दुईटालाई एकार बनाउनु, र ऊ दुईटालाई दुईटालाई ओकार बनाउनु, यसलाई के भनिन्छ त वृद्धि भनिन्छ है। अब यो कसरी हुन्छ पछि हेरौँला है, अनि त्यसपछिको सेन्टेन्स पढ्नु त, त्यसपछिको वाक्य के रहेछ भनेर। मूल स्वर वृद्धि भइसकेपछि प्रत्ययमा रहेको अण आकार लोप भएर जान्छ। नकार अणकार लोप भएर जान्छ मतलब बुझ्नु है, कहाँ जान्छ, के जान्छ, कसरी जान्छ त्यो केही बुझ्नु पर्दैन। अहिले यति मात्र थाहा पाउनुहोस्, के थाहा पाउनुहोस्, प्रत्ययमा रहेको अणकार लोप भएर जान्छ। के बुझ्ने भन्छ, हजुर एउटा उदाहरण सहित बुझाइदिन राम, अलि बुझ्न सजिलो होला कि, यो उलाई चाहिँ नि कसरी उकार गरिन्छ। त्यही त मैले भने, अब पहिलेको लागि यति यो पहेलोमा छ नि, रहेको नकार लोप भएर जान्छ भनेर, लोप भएर जानु भनेको के हो, हराउनु। अब कहिले काहीँ हामी मन्दिरमा जान्छौँ हो कि होइन, मन्दिरमा गएर आउँदाखेरि कहिलेको हाम्रो चप्पल के हुन्छ त, नदेखिनु भनेको, अथवा चाहिँ बिलाएर जानुलाई के भनिन्छ, लोप भनेर भनिन्छ व्याकरणमा। अब हामी शिवजीको दर्शन गरेर जान्छौँ, शिवजीको दर्शन गर्दा गर्दै हाम्रो चप्पलले चाहिँ नि अब दर्शनै दिँदैन त्यसको चप्पलले, हो कि होइन त, कहिले भगवान बुद्धको दर्शन गर्न जान पनि हुन्छ। त्यही त हो, त्यो भनेको लोप भएको व्याकरणमा, लोप होइन भने चोरी भएको, नदेखिएको भनेको थियो, अब देखिन्न त्यसलाई के भनिन्छ भन्दाखेरि लोप भएको भनेर भनिन्छ है। अनि अब त हाम्रो त चप्पल पो लोप हुन्छ, व्याकरणमा के हुन्छ त, अणकार लोप हुन्छ, के अणकार लोप हुन्छ। अनि त्यो अणकार केमा रहेछ त, प्रत्ययमा है, प्रत्ययमा भएको अणकार लोप हुन्छ भनेर मात्र बुझ्नु होला है, पछि यो बुझिन्छ है, अहिले बुझ्नु यति हतार छैन है। ल जोस, क्लास रमाइलोसँग बिताउन सजिलो हुने गरी रमाइलोसँग पढाउनु हुँदो रहेछ भन्थेले। अब अर्को ताली आउँदाखेरि चिया पनि बनाएर है थर्मसमा, अनि चिया खाँदै। अब सामान्यता दितको पहिलो भाग अपच्च, अपच्च भनेको चाहिँ अपच्च भनेको छोरा अथवा परम्परा, वंश छोरा अथवा परम्परालाई अपच्च भनेर भनिन्छ। नेपालमा गौतम भनेर चाहिँ छोरा छन्, केटा मान्छे छन् कि छैनन् त, छन्, गौतम भन्ने केटा मान्छे पनि छ। अनि बाहुनहरूमा चाहिँ नि गौतम भनेर परम्परा पनि छ कि छैन त, यो गौतम भन्ने शब्दले छोरा पनि जनायो, छोरी वंश नै जनायो त, तिनीहरू त गौतम गौतम गोत्रका भनेर भन्छ भन्दैन, कुन गोत्र भन्दाखेरि गौतम गोत्रको भन्छ भन्दैन, जनायो केटा केटा मान्छेलाई पनि जनायो, छोरोलाई पनि जनायो, गोत्रलाई पनि जनायो,
हो यो छोरो जनाउने यो गोत्र जनाउने हो यसलाई के भनिन्छ भन्दाखेरि अपच्चय भनेर भनिन्छ। अपच्चय भनेको छोरा पनि हो वंश पनि हो है एउटैले दुईटा जनिने हो भन्थे। अनि त यति अनि त अब हामी बिहार जाँदाखेरि बिहार पनि जान्छौँ अनि त्यहाँबाट चाहिँ टप्न पार्कमा गएर लुगा लुगा फाटा पनि किनेर लान्छौँ लान्न त नि दुईटा काम भएको भएन त नि एकै छ त्यही हो एउटै शब्दले दुईटा काम गर्थे यहाँ ल। त्यसपछि अब अघि 49 पढ्नु भयो 50 पढाउँछ कसैले पनि अर्थमा कुनै कुनै ठाउँमा संज्ञाको पछाडि अण प्रत्यय रहन्छ रहन्छ रहन्छलाई त राखिन्छ अथवा चाहिँ जोडिन्छ राखिन्छ है रहन्छ होइन राखिन्छ राखिन्छ जोडिन्छ है। त्यसमा चाहिँ नि फेरि पढ्नु त त्यसको परम्परा भन्ने अर्थमा कुनै कुनै ठाउँमा संज्ञाको पछाडि प्रत्यय राखिन्छ। त्यसको पुत्र परम्परा भन्ने अर्थमा कुनै कुनै ठाउँमा संज्ञाको पछाडि अण प्रत्यय राखिन्छ भनेर यति बुझ्नु होला है। अब यसको पुत्र तपाईँले एकजना भन्थेलाई चिन्नु भएको छ कोण्डाङ्ग्य भन्थेलाई चिन्छु हो अब कोण्डाङ्ग्य भन्थे भन्थे कोण्डाङ्ग्य भन्ने शब्दको नाम के हो त गोत्र वा गोत्र कोण्डाङ्ग्य गोत्र अब यो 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 के पढ्नु थियो कौन्तेय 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 भनेको कसलाई भनिन्छ कौन्तेय भएन भन्थे कुन्तीको छोरा होला भन्थे अनि त कुन्तीको छोरा सबैलाई कौन्तेय भन्दैन ल अब यो हेरौँ है हेर्नुहोस् है कोण्डाङ्ग्य भन्ने शब्द छ कि छैन छ हो यो कोण्डाङ्ग्य भन्ने कसरी बन्छ भन्दाखेरि कुण्डनीको छोरो हजुर माथि त्यो आकार हो कौण्डाङ्ग्य हो कुण्डनी प्लस न्य यहाँ के लेखा छ हेर्नु त पुत्रको अर्थमा के राखिन्छ हेर्नु त न प्रत्यय राखिन्छ राखिन्न मैले त यहाँ न होइन निय प्रत्यय राखेको छु यहाँ चाहिँ यो ठिक होइन त्यही पनि त मैले उदाहरण एउटा दिन लागि म राखेँ है यो उदाहरण है अब हेर्नुहोस् यो त बुझ्नुभयो नि यो निय कहाँबाट आयो बुझ्नुभयो बुझ्नु भएन बुझिएन भन्थे निय प्रत्यय निय प्रत्ययले के जनाउँछ छोरो भन्ने अर्थ दिन्छ पुत्रको अर्थमा निय प्रत्यय राखिन्छ हेर्नुहोस् यहाँ पुत्र भयो अर्थमा न प्रत्यय हेर्नुहोस् यो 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 बुझ्नुभयो हेर्नु त के त्यसमा बुझ्यो पुत्र अर्थमा के राखिदिएर के राखिन्छ अब यो यो कहाँबाट बुझ्नु भयो होइन त्यसले हो त्यसपछि हेर्नुहोस् है यहाँ के रहेछ त हेर्नुहोस् त प्रत्ययमा रहेको न कार लोप गरे लोप भएर जान्छ हो कि होइन त मूल स्वर वृद्धि भइसकेपछि अणकार लोप भएर जान्छ अब हेरौँ है यहाँ
कुंडनीय यसो भएपछि यो कु केमा परिवर्तन हुन्छ त ओ हो कि होइन ओ बन्दे भाइहरू यहाँ अब के हुन्छ त यहाँ प्रत्ययमा रहेको नकार लोप भएर जान्छ हो कि होइन अब यो रातमा लोप भएर गयो कि गएन लोप भनेको नदेखिकन जानु हराउनु बिलाउनुलाई लोप भयो भने त्यसपछि के हुन्छ यहाँ के थियो भनेको ऊ थियो कि थिएन ऊ केमा परिवर्तन हुन्छ यहाँहरू त ऊ केमा परिवर्तन हुन्छ भयो कि भएन अब त्यसपछि के आउँछ त कुण्डनीय माथि त त्यो संयोग अक्षर पछाडि भयो भने मूल स्वरूप वृद्धि हुँदैन भनेको छ नि त्यो चाहिँ त्यो पछाडि न र ड संयोग अक्षर होइन र भन्थे अब हो सबै ठाउँमा त यो लागु हुन्न नि तपाईँ तेल माथि नै पर्छ भन्ने छैन नि कुनै कुनै तेल त डुब्दै डुब्दैन म सधैँ भात खान्छु भन्दा मैले कहिले काहीँ रोटी खाएको छ छैन त नि यो भने त सधैँ एउटै हुन्छ भन्ने छैन हो अब तपाईँले के बुझ्नु भन्दाखेरि बुझ्नु पर्ने कुरा के हो भन्दाखेरि अब हेर्नुहोस् है बुझ्नु पर्ने कुरा नम्बर एक के हो अपचय भनेको छोरा अथवा परम्परा अर्थ दिन्छ त्यसपछि बुझ्नु पर्यो यो तिनवटा चाहिँ नि बुझ्नु होला त्यसपछि चार नम्बरकोमा ल यति शालाखाले यति बुझ्नुहोस् है हुँदो रहेछ भन्दाखेरि अपचय तद्धितमा सामान्य तद्धितमा पनि चारवटा वर्ग छ चारवटा चार प्रकारका छन् त्यसमा अपचय तद्धित भनेको कि त छोरा जन्माउँछ छोराको अर्थ दिन्छ कि त कुल परम्पराको कि त वंशको अर्थ दिन्छ भनेर बुझ्नु होला है है त अनि त्यसमा चाहिँ नि न यो न प्रत्यय मात्र होइन अझ छ नेर छ अब ल हेर्नुहोस् त न छ नेर छ नायन छ अब कच्चाको छोरा कच्चायन हो कि होइन कच्चाको छोरा वच्छायन हो कि होइन त्यसरी चाहिँ धेरै नै प्रत्ययहरू धेरै छन् भन्थे हजुर यो शब्द मैले यो जुन अहिले यो देखाएको छु यसमा कुन दान्य नै हो कि कुन दान्य मात्रै हो यो मलाई कन्फ्युज भयो यो बक्स अहिले मैले देखाएको यो आकार छ यसमा आकार छ अनि तल बन्ने बेलामा यहाँ कुन दान्य यो डाँडै हो भन्थे होइन यो ड मात्र हो है ड मात्रै हुन्छ त्यो तपाईँले सुरुमा लेख्नु भएको यो मैले बक्स बनाएकोमा चाहिँ यो कन्फ्युज भएर बक्स बनाएको भन्थे यो ल्यापटपमा पढाउँदाखेरि टाइप गर्नु पर्यो यो अक्षर कहाँ खोज्नु पर्यो त्यो दिमाग जान्छ यताउता जाँदाखेरि गाह्रो छ भने भन्थे हुन्छ त्यही गाह्रो चिजलाई सजिलो बनाउनुलाई नै भन्थेलाई बोलाएको हाम्रो कृष्ण दाइले गाह्रो भएर नै भन्थेलाई बोलाएको अब अलिकति भए पनि बुझ्नु भएको भएन अब आज दरखाने दिनमा यति बुझ्यो पुग्छ आज विद्यार्थीहरू पनि अब डर खाने अब यसरी बुझ्नु अब किताबमा के के छ बिस्तारै बिस्तारै पढ्दै जाउँ है हुन्छ अब केही सोध्नु छ भने दुई तिन मिनटमा सोधिहाल्नु अनि त्यसपछि सिधाउने हो अब फेरि यो माथिदेखि सरस्वती सर भनिदिनुहोस् न यो समय टडी त चार प्रकारको हुँदो रहेछ अपचय हो भन्थे अपच अर्थ अपत्य अर्थमा
तर चाहिँ अपचय भएको जस्तो हो भन्दै छिटै हो उही हो अपचय भनेको छोरो अपचय भनेको छोरोको अर्थमा ए ए ए अपचय छोरोको अर्थमा अथ भनेको अर्थ हो अपचथ भनेको अपचय थ भनेको थियो कहाँ यो छ यो छैन भने मतलब भाव भाव ल त बासाको बासीकार तपाईँहरू पनि दर्खान जानु म पनि अब चिया पाकी जाउँ चिया खान जान्छु यो हामीले यो अपच टर्दी त भन्ने भन्दाखेरि हामीले वासिठो भनेर बुझ्नु पर्यो अनि वासिठोको छोरा नाति पन्याति इत्यादि भनेर मलाई अलिकति बुझाइदिनुहोस् भन्थे मैले त राम्ररी बुझेको छैन भन्थे अनि वासिठोको छोरा नाति पनाति भने चाहिँ कसरी कसरी भयो मैले यो नामैबाट अलिकति नबुझेको जस्तो लाग्यो मलाई नामले नै यो वासिठो भने भनेको के हो नाम हो त्यो कसरी हो भन्दे वासिठ यो शब्द हो कि होइन त हजुर वासिठ हो हजुर वासिठ भनेको हजुर यो वासिठ भन्ने हामीले ऋषि भनेर बुझ्नु पर्यो भन्दै चाहिँ हो वासिष्ठ ऋषि भनेको एउटा नाम हो वासिष्ठ हजुर वासिठ भनेको एउटा नाम मात्र संज्ञा हो वासिठ भनेको एउटा ऋषि पनि थियो हजुर छ अब वासिष्ठ भनेको वासिष्ठ ऋषि पनि भयो हो किन त्यसपछि उसको परम्परा पनि हो अब वासिष्ठको छोरालाई के भन्ने त वासिष्ठ अनि उसको छोरा भन्ने अर्थमा न आउँछ क्या आउँदैन हो यसरी लेख्नु पायो कि पाइएन हामीले अनि यो अनु आएको कारणले वंश सन्तान भनेर यो न के हुन्छ त यो भएको कारणले गर्दाखेरि यो लोप हुन्छ भन्थे यो लोप हुनुभन्दा अगाडि यहाँ के छ त व छ छैन कस्तो हुन्छ त भन्दाखेरि यसरी हो कि होइन त हजुर भन्थे हो कि होइन त हो भन्थे अब यो न कारको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि वृद्धि हुन्छ भनेर हामीले भनेको के अकेमा परिवर्तन हुन्छ त यहाँ ओ आमा भन्थे आ भएको भएन त्यसो भए हामीले यसलाई भएको भएन त अनि यो के हुन्छ त यो लोप हुन्छ भएको भएन अनि तपाईँहरूले त सन्धि पढ्नु भयो नि होइन र हजुर भन्थे स्वर सन्धि पढ्नु भयो नि त नि पढिसक्यो स्वर सन्धिमा के हुन्छ यहाँ पनि अ एउटा छ कि छैन तपाईँलाई लामो होला भनेर चाहिँ नि मैले यो नदिएको हो वासिष्ठ भएको भएन यसमा पनि दुईवटा स्वर दुईवटा स्वर भयो भने के हुन्छ आकार बन्छ भन्ने कुनै बेलामा आकार बन्छ कुनै बेलामा ओकार नै पनि हुन्छ कुनै बेलामा एउटा फेरि हराएर जान्छ कि जाँदैन त हुन्छ भइसकेपछि के हुन्छ त अब भएको होइन अनि वासिठको दुईवटा हुन्छ एउटा के हो भन्दाखेरि वासिष्ठको छोरा छोरा एउटा भयो अर्को अर्को वासिष्ठ परम्पराको वंश अथवा परम्परा बुझ्नुभयो यो चाहिँ तपाईँहरूलाई अब लामो होला भनेर मैले लामै भएरै बुझ्नु पर्छ बुझ्न सकिन्छ लामै भएरै राम्रो लाग्छ कसै कसैलाई लामो भएर राम्रो लाग्छ कसै कसैलाई लामो भएर दिक्क लाग्छ कतिवटा चिज दिमागमा अब प्रश्न भयो ल यसरी नै छोराको अर्थमा के प्रयोग हुँदो रहेछ त न प्रत्यय परम्पराको अर्थमा
कन्डन्यको आउने बाँकी छ अझ पछि आउँछ यहाँ छ तल छ ल यति बुझ्नु होला है हुन्छ भन्दै आज़ आज़ बंदे